हेलो फ्रेंड्स, नमस्कार। म हो राम कुमार श्रेष्ठ। टेक युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई वेलकम भन्न चाहन्छु। साथीहरू, आज यस भिडियोमा एप्पलले आइओएस 13.2.2 अपडेट गरेको 11 दिनमा फेरि आइओएस 13.2.3 को अपडेट गरेको छ, त्यसैबारे केही चर्चा गर्न म उपस्थित भइसकेको छु। तपाईँहरूले पनि आफ्नो मोबाइलमा सफ्टवेयर अपडेट रिलिज भएपछि तपाईँहरूको मोबाइलमा देख्नुभएको होला यो आइओएसको 13.2.3 को अपडेट। यसबारे म केही कुरा गर्नेछु। इन्ट्रोपछि पुनः तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो हेर्नुहोस् एप्पलको आइफोनमा, यो मेरो आइफोनमा हेर्नुहोस् आइओएस 13.2.3 को चाहिँ अपडेट आएको। यो अपडेट गरिसकेपछि तपाईँहरूले आफ्नो मोबाइलमा भएको केही समस्याहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुनेछ, त्यसैबारे म केही कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम म यसको साइजको बारेमा कुरा गर्छु। तपाईँको आइफोनको अपडेट भर्सन कति हो र कुन स्टेटमा तपाईँले यो भर्सन चाहिँ चलाइराख्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ हरेक सफ्टवेयर अपडेटको साइज। यहाँ यो देख्नुभएको साइज आइफोन 11 प्रो म्याक्सको हो। यसमा आइओएस 13.2.1 रन भएको थियो, त्यसपछि आइओएस 13.2.2 आएको थियो। तर मैले यस डिभाइसमा अपडेट गरेको थिइनँ किनभने खासै समस्याहरू देखिएको थिएन। तर कतिपय मित्रहरूको आइफोनमा आइओएस 13.2.2 अपडेट गरेपछि पनि केही समस्याहरू देखिएको थियो। त्यसो त हरेक अपडेटमा केही न केही समस्याको फिक्सिङ गरेको हुन्छ र यस अपडेटमा पनि त्यस्तै केही बक्सहरूको फिक्सिङ गर्ने कुरा यहाँ बताइएको छ। हेर्नुहोस्, अब म यहाँ मेरो आइफोन 10 को यो स्क्रिनमा देखाउँदैछु। यो हेर्नुहोस् आइओएस 13.2.3 को अपडेट आएको छ। यसमा चाहिँ यसको साइज रहेको छ 127.4 MB। र यसमा अपडेटहरू के भएको छ भन्ने कुरा हेर्नको लागि यहाँ लर्न मोडमा टाइप गरिसकेपछि, लर्न मोडमा ट्याप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ के फिक्सिङ भएको छ भन्ने कुरा। र यसै फिक्सिङबारे म अब केही चर्चा गर्नेछु र यसलाई म यसलाई इन्स्टल गर्छु। इन्स्टल गरिसकेपछि र यस आइओएस 13.2.3 आएको यो अपडेटमा चाहिँ सबैभन्दा पहिलो फिक्स गरेको के छ भने, जब आइफोनमा केही कुराहरू सर्च गर्नुहुन्छ, जस्तै सिस्टममा भएका कुराहरू, मेल फाइलहरू र नोटहरूमा भएका कुराहरू, तब त्यो राम्ररी पर्फर्म गर्दैन थियो। त्यही कुरालाई यस अपडेटले फिक्स गर्नेछ। र दोस्रो कुरा रहेको छ, कुनै पनि फोटोजहरू र त्यसका लिङ्कहरू र अन्य एट्याचमेन्टहरूलाई डिस्प्ले गर्दैन थियो। जब म्यासेजहरू तपाईँले साथीहरूलाई र अन्य कसैले पनि म्यासेज सेन्ड गर्नुहुन्थ्यो, त्यस वक्तमा तपाईँहरूको फोटो, लिङ्क र अन्य एट्याचमेन्टहरू चाहिँ डिस्प्ले गर्दैन थियो। यसै समस्यालाई यो अपडेटले चाहिँ फिक्स गर्नेछ। यस्तै समस्याहरूलाई हरेक अपडेटले फिक्सिङ गर्दै जाने भएकोले समय समयमा यस्तै अपडेटहरू रिलिज गर्ने गर्दछ। यसपटक यो अपडेट 11 दिनपछि आएको छ। यदि तपाईँहरूले पनि माथि बताइएका समस्याहरूलाई फेस गर्नुभएको छ भने आइओएस 13.2.3 अपडेट गरी आफ्ना ती समस्याहरूलाई चाहिँ हल गर्नुहोला। आइओएस 13.2.3 को अपडेट आइफोनमा आएसँगै आइप्याड ओएस 13.2.3 को अपडेट पनि नोभेम्बर 18 रिलिज गरेको छ। अब म यो आइप्याड ओएसको चाहिँ सफ्टवेयरको बारेमा केही बताउनेछु। त्यसको लागि म यहाँ सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि जनरल, जनरल पछि सफ्टवेयर अपडेटमा जान्छु। अब यहाँ तपाईँले देख्नुभएको छ सफ्टवेयर अपडेट चाहिँ आइरहेको छ आइप्याड ओएस 13.2.3। यसको साइज रहेको छ 89.9 MB रहेको छ, किनभने यसमा चाहिँ मैले आइप्याड ओएस 13.2.2 चाहिँ अपडेट गरिसकेको थिएँ र यो आइप्याड ओएस 13.2.3 को अपडेट चाहिँ केही सानो साइजमा पाइएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही फिक्सिङहरू गरिएको छ भनेर लेखेको छ। त्यसको लर्न मोडमा जाने, लर्न मोडमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघि मैले आइफोनको चाहिँ आइओएस 13.2.3 को अपडेटहरूमा बताएको फिक्सिङहरू यहाँ आइप्याड ओएसमा पनि सेमै फिक्सिङहरू चाहिँ गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। पढिसकेपछि डन गरिसकेपछि तपाईँले यसलाई डाउनलोड एन्ड इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईँको आइफोनमा र तपाईँसँग यदि आइप्याड छ भने आइप्याडमा पनि यस्तै समस्याहरू चाहिँ साथीहरूले भोगिरहेको हुँदा ती समस्याहरूलाई चाहिँ यस अपडेटले फिक्सिङ गर्नेछ। यही कुरा बताउनको लागि मैले आज यो भिडियो बनाएको हो। तपाईँहरूले आइफोनको आइओएस 13.2.3 अपडेटमा केही बक्सहरूको चर्चा चाहिँ अघि हेर्नुभयो। आइफोनको आइओएस 13.2.3 को अपडेटको केही बक्स फिक्सिङहरूको केही जानकारीहरू तपाईँहरूले अघि बुझ्नु नै भयो। ती सबै कुराहरू आइप्याड ओएसको 13.2.3 को हकमा पनि सेम नै
बक्सहरू फिक्सिङको अपडेट आएको छ। त्यसमा साइज मात्रै केही डिफ्रेन्ट भएको हुनाले तपाईँहरूले आफ्नो डिभाइस अनुसारको त्यो साइज हुनेछ, त्यसैले त्यो अपडेटलाई चाहिँ अपडेट गर्नुहोला र तपाईँलाई त्यो समस्याहरू चाहिँ पछि देखिने छैन। खासै यस अपडेटमा चाहिँ त्यति महत्त्वपूर्ण कुराहरू आएको छैन। अहिले चाहिँ यो आइप्याडमा चाहिँ यो इन्स्टलिङ भइरहेको छ, इन्स्टल पछि म तपाईँलाई अपडेट गरेर देखाउनेछु। त्यसपछि आइप्याड ओएस 13.2.3 चाहिँ अपडेट भएको इन्फर्मेसन आउनेछ र तपाईँहरूले त्यहाँ सेटिङमा गएर पनि हेर्न सक्नुहुन्छ यो आइप्याड ओएस 13.2.3 चाहिँ अपडेट भइसकेको छ भनेर जानकारी दिएको हुन्छ। साथीहरू, आजलाई आइओएस 13.2.3 अपडेटबारेको जानकारी यति नै। अर्को अपडेट पश्चात पुनः अर्को भिडियोमा म नयाँ जानकारी सहित उपस्थित हुने नै छु। भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला, किनभने तपाईँले भोग्नुभएको समस्या के थाहा अन्य मित्रहरूले पनि यस्तै समस्याहरू भोगिराख्नु भएको छ कि, तसर्थ सेयर गर्न भने नभुल्नु होला। भन्दै आजको यो छोटो भिडियोबाट म भने बिदा चाहन्छु। आगामी दिनमा यस्तै नयाँ जानकारीहरू लिएर अवश्य पनि मिल्ने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। यहाँको दिन शुभ रहोस्। धन्यवाद।